नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। आउँदो वैशाखमै निर्वाचन हुने र यसमा कुनै शङ्का नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर आफैले आफैलाई कलङ्कको टीका लगाएको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डको भनाई। निर्वाचन आचार संहिता र राजनीतिक दल दर्ता कार्यक्रम छिट्टै ल्याउने निर्वाचन आयोगको तयारी। कोरोना विरुद्धको कोभिसिल्ड खोप ढुक्क भएर लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। सर्वोच्च अदालतको फैसला नेपाली काङ्ग्रेसलाई मान्ने हुने नेता रामहरि खतिवडाको स्पष्टोक्ति। रिजनल हस्पिटलको साधारण सभा सम्पन्न, हस्पिटलमा थप सेवा विस्तार गर्ने योजना। र मोफसलको चर्चित फुटबल प्रतियोगिता हारारा गोल्ड कप यही चैत 17 गतेदेखि पोखरा रङ्गशालामा हुने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बिना उद्देश्य 3 जना प्रधानमन्त्रीहरू लौरीको सहारासहित देशभरि हिँडिरहेको बताएका छन्। चितवनमा भएको कार्यक्रममा सम्बोधन गर्दै उनले नाम नै लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाललाई नकारात्मक उद्देश्यसहित देश दौडाहामा लागि परेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नेकपा नफुटेको दोहोऱ्याएका छन्। पार्टीका केही व्यक्तिहरूमा मात्र छोडेर गएको उनको भनाइरहेको थियो। पार्टीमा शुद्धिकरण आवश्यक रहेको अवस्थामा पार्टी नै छाडेर गएको प्रधानमन्त्री ओलीले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले 2078 साल वैशाखमा निर्वाचन हुने स्पष्ट पारेका छन्। कतिपयले चुनाव हुँदैन भनेर अल्मलाइरहेको बताउँदै निर्वाचन हुनेमा कुनै शङ्का नगर्न आग्रह समेत गरेका छन्। हामी सभा हलको शिलान्यास गरिरहेका छौँ, बाटो चौडा गर्ने कामको शिलान्यास गरिरहेका छौँ। उहाँहरू किन छटपटाउनु भएको? बाटो बन्दा उहाँहरूलाई पीर किन परेको? सभा हल बन्दा किन पीर परेको? हिजो वक्तव्य निकालेको सुनियो। वक्तव्य 1 अरब 20 करोड हामीले दिने, भवन हामीले बनाउने, अनि कुन केटाकेटीले चाहिँ यहाँ शिलान्यास गर्ने त? नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर आफैले आफैलाई कलङ्कको टीका लगाएको बताएका छन्। धनगढीमा आयोजना भएको विरोध कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसद विघटनको कुनै अधिकार प्रधानमन्त्रीलाई नभएको बताए। प्रतिनिधि सभा विघटनको मुद्दा हाल सर्वोच्च अदालतमा भएको बताउँदै अध्यक्ष प्रचण्डले अदालतले लोकतान्त्रिक विषयलाई बुझ्ने उनले विश्वास गरे। प्रतिनिधि सभा विघटनको अवस्था भएको भए आफूहरू मिलेर संसदको बैठक बसेर प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने उनको भनाइ थियो। आफूहरू धनगढीमा उखान टुक्काका लागि नआएको भन्दै अध्यक्ष प्रचण्डले आम नागरिकको समस्या तथा देशको राजनैतिक विषयमा बुझ्न आएको बताएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर आफूले आफैलाई तल्लो स्तरको व्यक्तिका रूपमा उभ्याएको उनले बताए। लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न भूमिका खेल्ने अनि निर्वाचन सम्पन्न गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भूमिका खेल्ने मलाई तपाईहरूले गरेको विश्वास, तपाईहरूले ममाथि गरेको भरोसा, मलाई यो भूमिका खेल्नको लागि तपाईहरूले गरेको सहयोग निकै ठुलो छ र म नेपाली जनताको ऋणी छु। नेपालका ती जनता जो विभेद र उत्पीडनमा परे तिनीहरूको ऋणी छु भनेर मैले पार्टी एकताको निम्ति पहल गरेकै हो। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम कार्यतालिका, निर्वाचन आचार संहिताको घोषणा र राजनीतिक दल दर्ता कार्यक्रम छिट्टै ल्याउने तयारी गरेको छ। आयोगका अनुसार निर्वाचन आचार संहिताको मस्यौदा तर्जुमा भएको छ भने निर्वाचन कार्यक्रम कार्यतालिका बन्ने क्रममा छ। निर्वाचन कार्यक्रम कार्यतालिका स्वीकृत भएसँगै आगामी निर्वाचन प्रायोजनका लागि राजनीतिक दल दर्ताको ढोका खुल्नेछ।
यद्यपि निर्वाचन आचार संहिताबारे राजनीतिक दलसँग आयोगले परामर्श गर्न बाँकी नै छ। दलसँगको छलफल र परामर्शपछि आचार संहिता स्वीकृत गरेपछि कार्यान्वयनमा ल्याइने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। निर्वाचन कार्यक्रम कार्यतालिका पनि अहिले तर्जुमाकै क्रम अर्थात् मस्यौदा बन्दै गरेको अवस्थामा छ। कार्यतालिका स्वीकृत भएपछि राजनीतिक दललाई दल दर्ताका लागि निवेदन दिन आयोगले सूचना जारी गर्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउँदा सामान्य असर देखिए पनि केही समय पश्चात आफै हराएर जाने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। खोप लगाएको ठाउँ रातो हुने, सुन्निने, चिलाउने, टाउको दुख्ने जस्ता सामान्य असर देखिएको छ। उनले कसैलाई हालसम्म जटिल स्वास्थ्य समस्या भने नआएको बताए। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले खोप पश्चात अवाच्छिन्न घटनाको अनुगमन तथा व्यवस्थापन गर्नका लागि देशभरि नै विज्ञ टोली परिचालन गरिएको बताए। मन्त्रालयले सबैलाई ढुक्क भएर खोप लगाउन अनुरोध समेत गरेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म देशभरि 169 खोप केन्द्रबाट 46,197 जनाले खोप लगाएका छन्। भारत सरकारको सहयोगमा ल्याइएको उक्त 10 लाख मात्र खोप देशभरि नै दिइन थालिएको छ। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले प्रतिनिधि सभाको विघटन सम्बन्धमा सर्वोच्च अदालतले गर्ने फैसला पार्टीका लागि मान्य हुने बताएका छन्। प्रेस युनियन कास्कीद्वारा आज पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले नेपाली काङ्ग्रेस विधि र प्रक्रिया अनुसार चल्ने पार्टी भएको उल्लेख गर्दै अदालतको निर्णयलाई शिरोधार्य गर्ने बताएका हुन्। लामो समयदेखिको सङ्घर्षको उपलब्धि स्वरूप प्राप्त संविधानको रक्षा गर्नु सबैको कर्तव्य भएको जनाउँदै खतिवडाले संविधानका विरुद्धमा हुने जुनसुकै गतिविधि पार्टीलाई मान्य नहुने बताएका छन्। मुलुकमा निर्वाचन भएमा पार्टीको महाधिवेशन भदौमा हुने र प्रतिनिधि सभा पुनः स्थापना भएको अवस्थामा भने आगामी जेठ महिनामा हुने उनको भनाइ छ। नेपालमा आज थप 109 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका सङ्क्रमितसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 2,70,854 पुगेको छ। हाल नेपालमा 2,779 जना सक्रिय कोरोना भाइरस सङ्क्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 350 जना कोरोना भाइरस सङ्क्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,66,048 पुगेको छ। त्यस्तै नेपालमा आज थप 2 जनाको कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 2,027 पुगेको छ। त्यसैगरी आज पोखरामा 10 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 15,517 पुगेको छ। पोखरा वडा नम्बर 5 0 किलोमिटर स्थित रिजनल हस्पिटल प्रालीको तेस्रो साधारण सभा आज सम्पन्न भएको छ। सभाको उद्घाटन गर्दै अस्पतालका अध्यक्ष डाक्टर जगतबहादुर खड्काले सेवाग्राहीलाई सुलभ दरमा उत्कृष्ट सेवा प्रवाह गरेकाले हस्पिटलले सेवाग्राहीको मन जितेको बताए। हाल 50 शय्याद्वारा सेवा दिइरहेको जानकारी दिँदै अध्यक्ष खड्काले अस्पतालको सेवा विस्तार गर्दै 50 शय्या थप गरी 100 शय्या बनाउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। साथै सेवाग्राहीबाट लिने टिकटको मूल्य अझ सुलभ बनाउने तयार रहेको उनको भनाइ छ। त्यस्तै हस्पिटलकै मेडिकल डाइरेक्टर डाक्टर तारा गुरुङले छोटो समयमा नै हस्पिटलले सेवाग्राहीको विश्वास जित्न सफल भएको बताइन्। यता हस्पिटलका व्यवस्थापक अर्जुन प्रसाद शर्माले कोरोनाको अवधिमा सेवाग्राहीमा कमी आएको बताए। उनले गत 2 वर्षमा हस्पिटलले गरेका उपलब्धिका विषयमा जानकारी दिएका थिए। कार्यक्रममा हस्पिटलको कमी कमजोरी छ भने औँलाएर तत्काल सुधार गर्नुपर्ने वक्ताहरूको जोड थियो। कर्मचारीको मनोबल उच्च राख्न र उनीहरूको कामको सम्मान स्वरूप उत्कृष्ट 4 कर्मचारीलाई उक्त कार्यक्रममा सम्मान समेत गरिएको छ। सम्मानित हुनेमा आशरी गुरुङ, सूर्यकुमारी घरती, वसुन्धरा गिरी र नीता भण्डारी रहेका छन्। बुलेटिनमा अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले यात्रा प्रतिबन्धको समयावधि फेरि लम्ब्याएको छ। साउदी अरबको सरकारले यात्रा प्रतिबन्ध लगाइएको समयावधि थप गरिएको घोषणा गरेको हो।
नयाँ निर्णय अनुसार नागरिकले आगामी मे 17 तारिकसम्म यात्रा गर्न नपाउने अधिकारीहरूले जानकारी दिएका छन्। कोरोनाको महामारी खतरापूर्ण अवस्थामै रहेकाले यात्रा प्रतिबन्धको निर्णय खारेज गर्न नमिल्ने निष्कर्ष निकाल्दै सरकारले समयावधि थप गरेको हो। साउदी अरबमा नागरिकलाई देशभित्रै पनि यात्रा गर्न, सामुद्रिक क्षेत्रमा जान, हवाई तथा स्थल मार्ग मार्फत सिमानाभन्दा बाहिर आवत जावत गर्न अघिल्लो वर्षको मार्च 13 देखि नै प्रतिबन्ध लगाइएको हो। कोरोना भाइरसको विरुद्धको खोप ल्याउन ढिलाइ भएकाले यात्रा प्रतिबन्धको अवधि पनि लम्ब्याउनु परेको साउदी अरबको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। बुलेटिनमा अब खेल प्रसङ्ग। कोरोना महामारीले केही समय पछाडि धकेलिएको मोफसलको चर्चित फुटबल प्रतियोगिता आहारारा गोल्ड कपको 19औं संस्करण चैत 17 देखि 28 गतेसम्म पोखरा रङ्गशालामा हुने भएको छ। पोखरामा आज पत्रकार सम्मेलन गरी आयोजक सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिए। प्रतियोगितामा नेपाली र विभिन्न देशका क्लबले सहभागिता जनाउँदै आएका छन्। यस प्रतियोगितामा विदेशी क्लब, ए डिभिजनका क्लब, मोफसलका टिम र आयोजक सहारा क्लब पोखरा गरी 12 टिमको सहभागिता रहने क्लबले जानकारी दिएको छ। यद्यपि क्लबका अध्यक्ष केशव बहादुर थापाले कोरोनाका कारण टिम सङ्ख्या र विदेशी खेलाडीको आगमनबारे तत्काल भन्न नसकिने बताए। हालको प्रतियोगिताका लागि क्लबले टिकट शुल्क र पुरस्कार राशिका बारे सार्वजनिक गरेको छैन। क्याराभान गोल्ड कप सहित 20 वर्षदेखि सहारा क्लबले पोखरामा फुटबल प्रतियोगिता सञ्चालन गर्दै आएको छ। प्रतियोगिताबाट बचत हुने रकम आयोजक सहारा क्लबबाट सञ्चालित सहारा फुटबल एकाडेमी सञ्चालनमा खर्च गरिँदै आएको छ। बगर भाइ खलकले 10औं संस्करणको बगर भाइ एट ए साइड भेटरान्स फुटबल प्रतियोगिता फागुनको अन्तिम साताबाट आयोजना गर्ने भएको छ। भाइ खलकको आज सम्पन्न कार्यसमितिको बैठकले चौथो स्वर्गीय रञ्जित गुरुङ स्मृति तथा 10औं बगर भाइ खलक भेटरान्स एट ए साइड अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आगामी फागुन 24 देखि 29 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। संस्थाले विगत 2068 सालदेखि 40 वर्षदेखि 65 वर्ष उमेर समूहका खेलाडीहरू समेटेर भेटरान्स फुटबल प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। करिब 12 लाख खर्च हुने उक्त प्रतियोगितामा मित्र राष्ट्र भारत र नेपालका गरी करिब 25 टिमको सहभागिता रहने अध्यक्ष दिलबहादुर गुरुङले जानकारी दिए। केही दिन अघि मात्रै बगर भाइ खलकले हेटौडामा सम्पन्न भेटरान्स फुटबलमा उपाधि विजेता रहेकोले पनि निकै जोसका साथ 10औं संस्करण आयोजना गर्न अघि बढेको अध्यक्ष गुरुङले बताएका छन्। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। आउँदो वैशाखमै निर्वाचन हुने र यसमा कुनै शङ्का नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर आफैलाई कलङ्कको टीका लगाएको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डको भनाई। निर्वाचन आचार संहिता र राजनीतिक दल दर्ता कार्यक्रम छिट्टै ल्याउने निर्वाचन आयोगको तयारी। कोरोना विरुद्धको कोभिसिल्ड खोप ढुक्क भएर लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध। सर्वोच्च अदालतको फैसला नेपाली काङ्ग्रेसलाई मान्ने हुने नेता रामहरि खतिवडाको स्पष्टोक्ति। रिजनल हस्पिटलको साधारण सभा सम्पन्न, हस्पिटलमा थप सेवा विस्तार गर्ने योजना। र मोफसलको चर्चित फुटबल प्रतियोगिता आहारारा गोल्ड कप यही चैत 17 गतेदेखि पोखरा रङ्गशालामा हुने। गन्तन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाको साथ म राजु पनि बिदा हुन्छु। नमस्ते।